बेलारुसमा अलपत्र 9 जना नेपाली महिलालाई नेपाल फर्काइएको छ। शुक्रबार उनीहरूलाई नेपाल फर्काइएको हो। नेपाल फर्काइनेमा सुनमाया तामाङ, कविता थापा मगर, अञ्जना मगर, रत्नमाया राई, पार्वती केतुङ, रमिता राई, सुषमा तामाङ, मीना गुरुङ, मर्फा सेताङ राईलाई स्वदेश फर्काइएको हो। नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले नेपाल फर्किएपछि अब बलियो आत्मविश्वास बनाएर अघि बढ्न सुझाव दिनुभयो। उहाँले देशमा पुराई अलपत्र बनाउने अपराधीलाई सरकारले कारबाही गर्ने आश्वासन दिनुभयो। र तपाईहरुलाई जुन यस्तो स्थिति पुर्यायो, जसले बेपत्ता गरायो, अझ त्यो बदमाश र त्यो फटाहालाई हामी कानुनको कठघारमा उभाउँछौं र अपराधीलाई हामी खोज्ने छौं र सजाय दिने छौं र तपाईहरुलाई न्याय दिने छौं। यस्तै नेकपा एकीकृत समाजवादी केन्द्रीय प्रचार विभाग सदस्य ऋतु भण्डारीले 9 जना महिलाहरूलाई ललाई फुकाई बेलारुस पुर्याई अलपत्र पारिएका महिलाहरूलाई स्वदेश फर्काइएको बताउनुभयो। उत्तम अवसरको खोजीमा वैदेशिक रोजगार गर्ने निर्णयमा पुगी बेलारुसमा पुगेका 9 जना नेपाली महिलाहरू आफू त्यहाँ बस्न नसक्ने परिस्थिति निर्माण भएकोले आजै मात्रै बेलारुसबाट फर्किनु भएको छ। स्वदेश फर्किएका नेपाली महिलाहरू सारुमाया तामाङ, कविता थापा मगर, अञ्जना मगर, रत्नमाया राई, पार्वती केतुङ, रमिता राई, सुषमा तामाङ, मीना गुरुङ, मार्था सोताङ राईलाई हामी हार्दिक स्वागत गर्दछौँ। यस्तै नेपाल फर्किएपछि पीडित सुनमाया तामाङले बेलारुसमा आफूहरूले दैनिक 12 घण्टा काम गर्नु परेको तर भनेको पारिश्रमिक नदिएको र पीडा दिने गरेको बताउनुभयो। उहाँले नेपालबाट जाँदा एजेन्टहरूले डलरमा पैसा दिने भने पनि बेलारुसमा गएपछि बेलारुसी रुबेल 75 रुपैयाँ दैनिक पाउने गरेको बताउनुभयो। हजुर, हामीले चाहिँ 8 घण्टाको चाहिँ 650 US डलर भनेर पठाउनु जान्थ्यो। अनि घण्टाको हिसाबले पाउँछ उता चाहिँ घण्टामा चाहिँ $3.15 भनेर भन्नु जान्थ्यो US डलर। बिहान 8 बजेबाट फर्स्ट महिना चाहिँ हामीले बिहान 8 बजेबाट स्टार्ट गरे, 8 बजेबाट बेलुकाको 8 बजेसम्म 12 घण्टा काम गरे। अनि त्यसपछि चाहिँ त्यस्तै 75 रुपियाँ 100 रुपियाँ पाएपछि चाहिँ हामीले चाहिँ होइन हामी सक्दैन, बेलुका त अब ढिला हुन्छ, बसबाट कहिले त बसको टिकट पनि दिने थिएन, आफैले काटेर आउनु पर्थ्यो, कहिले हिँडेर आउनु पर्थ्यो, त्यस्तो गरेर हामी आयो। पीडित 9 जना महिलालाई विभिन्न सङ्घ संस्थाको सहयोगमा नेपाल फर्काइएको हो। उनीहरू टिकटक लाइभमा आएर नेपाल फर्काइदिन आग्रह गरेपछि नेपालबाट स्वदेश फर्काउने प्रयास भएको थियो। राज्य खबरका लागि परराष्ट्र ब्युरोको रिपोर्ट।